सूर्यको आराधना उपासना र पूजा गरी आज छठ पर्व मनाइँदै आज अस्ताउँदो सूर्यलाई अर्घ दि छठ पर्व सुरु भई भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पूजा सम्पन्न हुने छठको पूजा गर्दा मनोकांक्षा पूरा हुने परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर जाने जनविश्वास राष्ट्रपति रामचन्द्र पौडेलद्वारा काठमाडौँको गौरीघाट र कमल पोखरी पुगेर छठ पूजा सम्पन्न राष्ट्रपति पौडेलद्वारा आइतबार अपरान्न गौरीघाट र कमल पोखरी पुगेर छठी माताको दर्शन सहित पूजा आचार सम्पन्न इलामको रोङ गाउँपालिकाको किटानी भन्ने स्थानमा चालिसजना यात्रु सवार बस दुर्घटना दुर्घटनामा एक बालकको मृत्यु भएको प्रहरीद्वारा जानकारी इलामका प्रहरी, इलाम प्रहरी प्रमुख एसपी वासुदेव खतिवडाद्वारा अन्दाजी नौ दस वर्षको बच्चाको मृत्यु भएको पुष्टि धनुषाको धारापानीबाट इलाम घुम्न आएको टोली दुर्घटनामा परेको र एकजना बालक रुखमा ठोकिएको अवस्थामा भेटिएको र बाँकी सत्ताइसजनाको उद्धार भइसकेको खतिवडाको फनाइ कतिजना गम्भीर र कति सामान्य घाइते फन्नेबारे विवरण खुल्न बाँकी देश र जनताको हितमा निरन्तर अभियान सुरु गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फनाई घर घरमा माओवादी जनजनमा माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत रुकुम पूर्वको पुथा उत्तर गङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भूमाफियाको विरुद्ध अभियान सुरु गरेर हजारौं जनतालाई राहत प्रदान गरिएको उल्लेख गर्दै त्यसका लागि आम जनताको सार्थक सहयोग जरुरी रहेको जिकिर भ्रष्टाचार र तस्करी नियन्त्रण जस्ता देश विरोधी गतिविधिलाई माओवादी नेतृत्वको सरकारले मात्र नियन्त्रण गर्न सक्छ भन्ने तथ्य स्थापित भएको प्रधानमन्त्रीको भनाई काठमाडौँ उपत्यकाको शान्ति सुरक्षाबारे छलफल गर्न गृह मन्त्रालयमा बस्यो बैठक गृह मन्त्रालयका सचिव दिनेश भट्टराईको नेतृत्वमा मन्त्रालयमा छलफल मङ्सिर साथमा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाभियान र युवा संघले आयोजना गरेको प्रदर्शनबारे छलफल भएको बैठकमा सहभागी एकजना उच्च सुरक्षा अधिकृतद्वारा रातो पार्टीलाई जानकारी बैठकमा काठमाडौँ उपत्यकामा कार्यरत प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका प्रमुखहरू सहभागी युवा संघ र मेडिकल व्यवसाय प्रसाई समूहले माइतीघर मण्डलामा एकै दिन प्रदर्शन गर्ने घोषणा गरेसँगै सो क्षेत्रमा झडप हुन सक्ने आकलनपछि सुरक्षा व्यवस्थामा गृहको विशेष चासो पार्टी एकता गर्ने प्रयासस्वरूप आइतबार नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीच छलफल नेसपाको तर्फबाट बनाइएको वार्ता टोलीको संयोजक गंगा नारायण श्रेष्ठ र माओवादी तर्फको संयोजक कृष्णबहादुर महरा नेतृत्वको टोली बीच वार्ता सम्पन्न एकताका लागि दुवै पार्टीको एकता संयोजन समिति गठन गर्ने सहमति जुटाउँदै त्यसका लागि आफ्नो पार्टी केन्द्रलाई सुझाव दिने बैठकको निर्णय दुवै पार्टीले उठाइरहेको वैचारिक र नीतिगत विषयहरूमा छलफल गरी सहमतिको आधारमा अगाडि बढ्ने र पार्टीको विधान नाम संगठनात्मक संरचना चुनाव चिन्ह लगायतका विषयहरूमा पार्टी एकता संयोजन समितिले सहमति गरे अनुरूप अगाडि बढ्ने गरी दुवै पार्टीलाई सुझाव दिने निर्णय अझै पनि टिकटकमा पहुँच पुगिरहेको वा चलिरहेको भए तत्काल जानकारी गराउन नेपाल दूरसञ्चार प्राधिकरणको आग्रह टिकटक सञ्चालनमा रोक लगाउने सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि प्राधिकरणद्वारा प्राविधिक समिति पनि गठन प्राविधिक समितिले सात दिनभित्र टिकटक बन्द गरे नगरेको सम्बन्धमा अनुगमन र अनुसन्धान गरी रिपोर्ट पेश गर्ने प्राधिकरणद्वारा उल्लेख टिकटकमाथिको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा परेका दसवटा रिटको सुनवाई सोमबार हुँदै केबुल कारलाई यातायातको रूपमा प्रयोग गर्न आवश्यक रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खिसिङको भनाई लुम्बिनी केबुल कारको भ्रमणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै केबुलकारलाई पर्यटनको हिसाबले मात्र नभई ट्रान्सपोर्टेसनको हिसाबले पनि नेपालमा बढाउनु पर्ने जरुरी रहेको उल्लेख नेपालमा सडक बनाएर डाँडामा पुग्नुभन्दा केबुल कार बनाएर त्यहाँको प्रवर्धन र सामान आयात गर्नुपर्ने व्यवस्था हुन आवश्यक रहेको र केवलकारहरूले नेपालको अर्थतन्त्र चलायमान बनाउन र पर्यटन प्रवर्धन गर्न र विद्युत खपत बढाउने काम गरेको भनाई चालु आर्थिक वर्ष दुई हजार असी एकासीको चार महिना बितिसक्दा पनि तेइस पालिकाले बुझाएनन् वार्षिक बजेट ल्याएको विवरण स्थानीय सरकार सञ्चालन दुई हजार चौरात्तरको दफा एकतर अनुसार गाउँसभा तथा नगरसभामा पेश भएको बजेट असार भित्रमा पारित गरिसक्नुपर्ने र गाउँसभामा तथा नगरसभामा पेश भएको तथा पारित भएको विवरण सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा अध्यावधि गराउनुपर्ने भए पनि उक्त विवरण अझै मन्त्रालयमा बुझाउन बाँकी हालसम्म मध्य प्रदेशका एक्काइस सहित तेइस पालिकाले वार्षिक बजेटको विवरण मन्त्रालयमा नबुझाएको तथ्याङ्क संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा जानकारी